आफूले मत संकेत गर्न लागेको उम्मेदवारलाई कुनै एक निर्वाचन चिन्ह रहेको कोठामा मात्रै मत संकेत गर्नुपर्छ। एक भन्दा बढी मत दिएमा त्यस्तो मतपत्र बदर हुन्छ। मतपत्रमा स्वस्तिक छाप बाहेक अन्य छाप लगाएमा वा अन्य चिन्हले मत संकेत गरेमा मतपत्र बदर हुन्छ। उम्मेदवारको निर्वाचन चिन्ह रहेको कोठा भन्दा बाहिर स्वस्तिक छाप लगाएमा त्यस्तो मतपत्र बदर हुन्छ। त्यसै गरी दुईवटा निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी स्वस्तिक छाप लगाएमा मतपत्र बदर हुन्छ। सही तरिकाले मत संकेत गरौ, आफ्नो अमूल्य मतको सही सदुपयोग गरौ। निर्वाचन आयोग।